एकदमै राम्रो लाग्यो. मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, जे होस् मेरै हाइटको पनि हुनुहुन्छ, खुसी लाग्छ. एउटा गीतमा चाहिँ अब पक्कै खेल्छौँ होला सायद हामी पनि है. तपाईँ दुवैजना अब फेरि मोडलिङ गर्दै हुनुहुन्छ. पहिलोचोटि कौरा गाउँदा चाहिँ कस्तो गाउँछु होला मैले, कस्तो हुन्छ होला जस्तो लाग्थ्यो. तर दाइसँग काम गरिसकेपछि मलाई एकदमै सहजै राम्रो भयो होला जस्तो लाग्छ है. जे हो दर्शकको माया धेरै पाइन्छ कि जस्तो लाग्छ. उहाँलाई नचिन्ने त कुरै छैन नि. हजुर, उहाँ आफै मोडल गर्नुभएको छ, आफै गर्नुभएको छ, धेरै राम्रो लाग्यो. तपाईँलाई पहिलोपल्ट हाम्रो शीतल गुरुङ नाच्नु भएको छ, मलाई एकदमै राम्रो लाग्यो. मान्छे पनि ह्यान्डसम हुनुहुन्छ. जसलाई बहिनी धेरै गीतहरू गाइरहनुहुन्छ र उहाँको जति पनि म लाइभ दोरीदेखि लिएर सबै गीतहरू हेरिराखेको हुन्छु, धेरै राम्रो लाग्छ. र त्यसै कारणमा मेरो पनि एउटा कोरा गीत बहिनीसँग सहकार्य गरेर हेरौँ न. बहिनी र हाम्रो अहिलेसम्म कुनै गीतहरू सहकार्य भएको छैन र अब चाहिँ सहकार्य गरेर हेरौँ. हाम्रै गाउँठाउँको एकै ठाउँको दाजु बहिनीहरू हामी किन नगाउने त. यही निर्जलालाई कस्तो गीतमा खेलाउँदै हुनुहुन्छ? अब त्यो त होइन, हामीले पछि गाइसकेपछि थाहा हुन्छ. नभए यस्तो गीत बनाउँछु मैले चाहिँ है, यहाँ एकैछिन है. माकुराको जालो मलाई मन पराउने केटा कति कालो हुन्नी उसले, अनि चिया छान्ने जाली मलाई मन पराउने केटी कति काली भन्दै नि उसले, होइन रमाइलो रमाइलो मात्रै हो यो त. सायद कमेडी हो कि यो त. यो त मैले नि सुन्दिनँ होला. यो जीवनको इतिहास यो गीत यहाँले माया गर्नुहुन्छ भने आज त्यसरी थुप्रा दाजुको आफ्नै घरको प्राइभेट श्रीमती हाम्रो भाउजूनी हुनुहुन्छ. दर्शक पनि यति बेला भर्खरै मात्र एउटा कौडा गीत निर्माया गीत हाम्रो शुक्र तामाङ दाईको युट्युबबाट भर्खरै सार्वजनिक भएको छ. सो टिमसँग आज विशेष कुराकानी गर्न गइरहेको छु. स्वागत छ यहाँहरू सम्पूर्णलाई. धन्यवाद. निजला बहिनी के छ खबर? एकदमै ठिक छु दाई. धेरै बिजी हुनुहुन्छ? ठिकै. हजुर. ल, यस गीतको आज हामी विशेष विमोचनमा पनि छौँ होइन. गीत कस्तो छ, के छ? यो गीतको शब्दकार हाम्रो सीताराम परियार हुनुहुन्छ अनि रचनाकार हाम्रो शीतल गुरुङ दाई हुनुहुन्छ. आज हिरो पनि बन्नु भएको छ, उहाँको विशेष भिडियो हेरिरहेछ. निकै राम्रो नाच्नु भएको रहेछ. अनि यता हाम्रो गायक फेरि हाम्रो शुक्र दाजु हुनुहुन्छ अनि गायिका हाम्रो निर्जला बहिनी हुनुहुन्छ. म शुक्र दाईबाटै जान्छु. यो गीतमा कसरी जोडिन पुग्नु भयो? यो गीत कस्तो छ, के छ? यो मौलिक गीत हो. म चाहिँ प्रायः जस्तो मौलिक ठाडो भाका धेरै गाउँछु र यही मौलिक कौडा गीतहरू गाउने क्रममा अहिले हाम्रो निर्जला बहिनी, शीतल भाइ, यसै गरी सीताराम भाइ, हामी अनि दीप गुरुङ भाइ, हामी एकदमै मजबुत टिम एकसाथ काम गरेको छौँ र यसरी नै सहकार्य गरेर अगाडि बढ्ने तयारीमा छौँ र एकदमै हामीले मेहनत गरेको छौँ. जहाँसम्म लाग्छ दर्शकबिनलाई यो धेरै राम्रो नै लाग्छ होला जस्तो लाग्छ. आशा छ यहाँहरूको अगाडि हामीले राम्रो नै गर्न खोजेका छौँ र राम्रो नै भएको होला भन्ने धेरै आशा लिएको छौँ. यस गीतमा गायिका चाहिँ हाम्रो निर्जला बहिनी हुन्छ. तपाईँले निर्जला बहिनीलाई नै रोज्नुको कारण चाहिँ के हो? होइन, यस्तो हो, अब निर्जला बहिनी धेरै गीतहरू गाइरहनुहुन्छ र उहाँको जति पनि म लाइभ दोरीदेखि लिएर सबै गीतहरू हेरिराखेको हुन्छु, धेरै राम्रो लाग्छ. र त्यसै कारणमा मेरो पनि एउटा कोरा गीत बहिनीसँग सहकार्य गरेर हेरौँ न. बहिनी र हाम्रो अहिलेसम्म कुनै गीतहरू सहकार्य भएको छैन र अब चाहिँ सहकार्य गरेर हेरौँ. हाम्रै गाउँठाउँको एकै ठाउँको दाजु बहिनीहरू हामी किन नगाउने त, यही क्षेत्रमा भएपछि भन्ने हिसाबले हामी जोडिएका हौँ. निर्जला बहिनी, कस्तो लाग्यो तपाईँलाई शुक्र दाईसँग जोडिएर यति मौलिक गीत गाउन पाउनुभएको छ? होइन, दाईले तपाईँले सम्झिनु भएको छ, के भन्न चाहनुहुन्छ दाईलाई सर्वप्रथम त? एकदमै स्पेसली थ्याङ्क यू सो मच दाईलाई. यो पहिलोचोटि नै हो मेरो नयाँ गीत भनेकै कौडा गीत होइन दाइले. हजुर, पहिलो कौडा हो. दाइले अवसर दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद. पहिलोचोटि कौडा गाउँदा चाहिँ कस्तो गाउँछु होला मैले, कस्तो हुन्छ होला जस्तो लाग्थ्यो. तर दाइसँग काम गरिसकेपछि मलाई एकदमै सहजै राम्रो भयो होला जस्तो लाग्छ है. जे हो दर्शकको माया धेरै पाइन्छ कि जस्तो लाग्छ. हजुर, यो गीत बनाउने सर्जक फेरि उता हुनुहुन्छ नि, चिन्नुहुन्छ कि नै? उहाँलाई नचिन्ने त कुरै छैन नि. हजुर,
उहाँ आफै मोडल गर्नुभएको छ, आफैले गर्नुभएको छ, धेरै राम्रो लाग्यो तपाईँलाई पहिलोपल्ट हाम्रो शीतल गुरुङ नाच्नु भएको छ? मलाई एकदमै राम्रो लाग्यो, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, जे होस् मेरै हाइटको पनि हुनुहुन्छ, खुसी लाग्छ। एउटा गीतमा चाहिँ अब पक्कै खेल्छौँ होला सायद हामी पनि है। तपाईँ दुवैजना अब फेरि मोडलिङ गर्दै हुनुहुन्छ, त्यस्तो भन्दा पनि अब समय जुट्यो, मिल्यो, केही कुराहरूमा राम्रो भयो भने हामी खेल्छौँ, त्यस्तो नखेल्ने भन्ने त हुँदै हुँदैन नि। हजुर ल ठिक छ। शीतल दाइ, पहिलोपल्ट तपाईँ चाहिँ अब हिरो भन्नुभएको छ, मोडलिङ भन्नाले अब नाच्नु भएको छ, अर्कोमा हुन त पहिला पनि एउटा पुर्खेली गीतमा खेलिसक्नु भएको छ तपाईँ होइन, तर यसमा चाहिँ नाच्नु भएको छ, तपाईँको स्टेप मैले हेरेँ होइन। यो एउटा के भन्छ, यो सुरुवात मात्रै हो मेरो, यो दाइको एकदम अफरलाई चाहिँ मैले नकार्न नसकेर चाहिँ ल हुन्छ दाइ म ट्राई गर्छु नि त भनेर चाहिँ यो न त बिना प्र्याक्टिस होइन दाइ, बिना प्र्याक्टिस चाहिँ म एकैचोटि सुटमा गएर चाहिँ नाचेको हो, तर अब त्यहाँ धेरै छन् कमी कमजोरीहरू, हजुरहरूले औँल्याएर हेरिदिनु होला, त्योभन्दा पछिको दिनहरूमा अलिक सुधारेर ल्याउने कोसिस गर्छु। जो गीतको अब जन्मदात नै तपाईँ, हामी अब सीताराम परियार र तपाईँ होइन, उहाँले शब्द कोर्नु भएको छ, तपाईँले यसको मेलोडिस बनाउनु भएको छ होइन, कसरी फुरियो यो गीत, कसरी बनाउन पुग्नु भयो, हल्का यो पनि सुनाइदिनुहोस् न। यो हाम्रो अब दुईजनामा डिस्कस हुँदाहुँदै परिहाल्यो, गीत बनिहाल्छ, यो गीत पनि डिस्कसमा बने हो एकदम। हामी बाइकमा झड गर्दै आउँछौँ प्रायः दुरीबाट, प्रायः हाम्रो अहिले पछिल्लो समय गीत भनेको यो, र म बाइकमा हिँड्दाखेरि चाहिँ ठ्याक्कै बनिहाल्छ क्या, अब उसको र मेरो बाइकमा कुरा गर्दै आउँदाखेरि होइन यो चाहिन्छ, होइन यो चाहिन्छ, डिस्कस हुन्छ क्या, यो शब्द अझ राम्रो हुन्छ भन्दा गर्दै जाँदाखेरि जो अब प्रायः हाम्रो चाहिँ यात्रामै बन्छ गीतहरू, धेरै यात्रामा बनेको गीत छ अब आउने गीतहरू, यो गीत पनि हामीले यात्रामै बनाएको हो शीतलले। भनेपछि तपाईँ दुवैजनाको झगडै झगडा बनाएको गीत हो यो? पक्कै पनि एकदम। हामी अब मैले सानो भनौँ न, सानो शब्द निकाल्यो भने उसले भरिपूर्ण गरिदिइहाल्नुहुन्छ, गरिहाल्छ होइन, गरिदिइहाल्नुहुन्छ भन्छ, यसरी भन्न जस, हामी तत्तरमा चल्छ चल्छ। त्यही भएर चाहिँ दुवैजनाको मित्रता एकदमै अचम्म लाग्दो छ होइन, उति बेलै तपाईँ भन्नुहुन्छ, उति बेलै त भन्नुहुन्छ, मैले यो धेरै ठाउँ देखेँ होइन, भर्खरै गीत विमोचनमा पनि हाम्रो सीताराम सर बोल्दै हुनुहुन्थ्यो होइन, यहाँ आइज शीतल भन्नुभयो कि होइन, यस्तो त्यो भित्र माया छ, सुन्दा नमिठो सुन्नेला, तर हामीभित्रको आत्मीयता हुन्छ नि, त्यो आत्मीयता भनेको तपाईँभन्दा तिमी अलि नजिक, तिमीभन्दा अझ नजिक त हो क्या, जसलाई मनमुटुमा राखेर एकदम एउटा साथीको भावनाले हेरिन्छ, चाहे केटा होस् चाहे केटी होस्, उसलाई त भन्ने शब्दले चाहिँ एकदम नजिकता बनाएको जस्तो लाग्छ, उसको मेरो त कार्यक्रममा चाहे स्टेजमै होस् तर म नै हो, र सुन त खल्लो लाग्ला, तर हाम्रो मित्रताभित्रको त्यो माया एकदम एकदम। कतिको खुसी लाग्छ सीताराम सर तपाईँ अब हाम्रो शीतल दाईसँग जोडिएर यति राम्रो प्रोजेक्टमा तपाईँ सहकार्य गरिरहनु भएको छ, पछिल्लो समयमा निरन्तर धेरै गीतमा जोडिनु भएको छ, कस्तो आफूलाई चाहिँ कतिको भाग्यमान ठान्नुहुन्छ? भाग्यमानी त म यसै भाग्यमानी जस्तो लाग्छ, किनकि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ, मेरो चले बतासपछिको अलिकति बलियो सिर्जना युकी लन्डनको आयो, शीतलसँग जोडिएको सिर्जना, त्यसपछिको अब अन्य गीतहरू आउँदैछन् पनि, अब शीतलसँग जोडिएको गीतहरू लगभग राम्रै भइराखेको छ अहिलेसम्म, र शीतलले पछिल्लो समय मलाई अति व्यस्त गराउने सर्जकको भूमिकामा अझै सीताराम परियार पनि एउटा सर्जकको लायक छ है, सीताराम परियारमा केही छ है भनेर उसले जे शीतलले अलिकति चिन्यो होला सायद, त्यही कारणले उसको प्रायः जति गीत सबै मैले लेख्न पाएको छु पछिल्लो समयमा, लगभग एक महिनामा मलाई 20 दिन व्यस्त गराएको छ शीतलले, साथीलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँ दुवैजनाको यो मित्रता, यो सहकार्य जिन्दगीभरि टिकिरहोस् भन्न चाहन्छु, र शीतल गुरुङ दाई तपाईँ अब हिरो भन्नुभएको छ, अब निर्जलालाई कस्तो गीतमा खेलाउँदै हुनुहुन्छ? अब त्यो त होइन, हामीले पछि गाइसकेपछि थाहा हुन्छ। नभए यस्तो यो यस्तो गीत बनाउँछु मैले चाहिँ है, यहाँ एकैछिन है, माकुराको जालो मलाई मन पराउने केटा कति कालो भन्ने उसले, अरे चिया छान्ने जाली मलाई मन पराउने केटी कति काली भन्ने नि उसले, होइन रमाइलो रमाइलो मात्रै हो यो त, सायद कमेडी हो कि यो त, यो त मैले नि सुन्दिनँ। यहाँ कति राम्रो हिरो भन्न लाउँछ उसले, एकदम हाम्रो सहकारी फापिराखेको छ। सर्वप्रथम त शुक्र दाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, शुक्र दाईको कारणले, जुन शुक्र दाई मार्फत चाहिँ शीतल गीत आइसकेपछि शीतलले चाहिँ फेरि
मलाई चलचित्रमा यस्तो यस्तो गीत आहा दाई दाई राम्रो व्यक्ति हुनुहुन्छ उहाँलाई हामीले एकदम सकेभर राम्रो बनाउनुपर्छ भनेर हामीले एकदम मेहनत गरेका छौँ। राति नसुती नसुती लेखेका छौँ यो गीतको शब्द पनि दोरीबाट आएर लगभग 7 बजीसम्म नसुतिकन लेखेको हो यो गीतको सकेको मैले मेरो बुद्धि विवेकले भएको जति गरेको छु। लय पनि उसले एकदम मिठो बनाएको छ। शुक्र दाईको अब आवाजको के कुरा हौँ, निर्जला बहिनीको आवाजको कुरा के हेरौँ, जो समग्र मिलेको छ। तर शीतलले नाचेको हेर्दाखेरि चाहिँ मलाई गर्व पनि लाग्यो एक ठाउँमा, अनि ऊ हाँसे ऊ हाँस्दाखेरि मलाई फेरि हाँसो पनि लाग्यो एक दुई ठाउँमा, अनि फेरि मलाई चस्मा लगाएको छ है त्यो बच्चा जस्तो ह्याबिट त्यो चस्मा लगाएको छ चाहिँ आँखा चिम्साए भन्ने त्यो कुराहरू। त्यही कारणले अहिले हाम्रो टिम चाहिँ अलिक बलियो छ, विशेष त यसको श्रेय चाहिँ म दिप गुरुङ दाईले दिन चाहन्छु। दिप गुरुङ दाईले चाहिँ हामीलाई सबैलाई समेट्नु भएको छ होइन, दिप दाईले चाहिँ अहिले अब जति गीत बने पनि सीताराम परियारले भाइले नै लेख्नुपर्छ यो गीत है मैले बनाएको गीतहरू भनेर श्रेय एउटा हौसला दिनुहुन्छ। दाईले त्यही अनुसारको मलाई भनौँ न आफ्नो जीवन गुजारा चलाउनको लागि यो साङ्गीतिक फिल्ममा अलिकति अलि बढी पुस गर्ने भनेको हाम्रो शीतल गुरुङ अनि शुक्र दाई हाम्रो दिप दाई हुनुहुन्छ, उहाँहरूले ए टु जेड गीत प्रायः बनेको गीतहरू चाहिँ मलाई विश्वास गरेर दिनुहुन्छ। ठिक छ, अब तपाईँहरूको आज खास विशेष दोरीमा चाहिँ तपाईँको ठुलो कार्यक्रम छ, आज फाइनल ओपनिङ पनि हो, ओपनिङ के अरे वार्षिकोत्सव होइन, वार्षिकोत्सवको तपाईँको धेरै ठुलो कार्यक्रम छ आज होइन, तपाईँ छिटो जानुपर्ने भएको कारण अलिकति धेरै उता बोले म तपाईँहरूलाई चाहिँ विदा गरेर यता म गायक गायिकासँग धेरै कुराकानी गर्नेछु। ल यो गीत तपाईँहरूको धेरै दर्शकले हेरिदिनु होला भन्न चाहन्छु। अन्तिममा के भन्न छ तपाईँलाई, तपाईँ दुवैजनालाई यता होइन फेरि त्यही हो, अब यो भिडियो चाहिँ अहिले अब चाँडै नै आउँछ कि आउँदैन हो यो भिडियो, भोलि बिहान हो भने चाहिँ अब आज वार्षिक उत्सवको अन्तिम दिन हाम्रो चाहिँ होइन, अब त्यही हो, अब मनको चाहना रोधी घरमा चाहिँ सम्पूर्ण सधैँ वार्षिक उत्सव रहिरहनेछ, यहाँहरू आउनुभयो भने होइन सधैँ रमाइलो भइरहन्छ। एकदम यहाँहरू नर्सिङ चोकमा रहेको छ, अब त्यहाँ चर्चित कलाकार शीतल गुरुङ, बबिता बानिया, जेरी बहिनी, विजय बानिया लगायत, म आफूलाई त नभनौँ म भर्खर सिक्दै गरेको मान्छे हुँ, र लगायत धेरै कलाकारहरू हुनुहुन्छ त्यहाँ रमाइलो गर्नको लागि आउन सक्नुहुनेछ। र हामी चाहिँ अब वार्षिक उत्सवको लागि, अब यो भोलि आउने भिडियो हो तर आज हाम्रो वार्षिक उत्सव छ, व्यस्त छौँ हामी दुईजनाले म्यानेज गर्न पर्ने हुन्छ। फेरि आजको प्रमुख अतिथि पनि कारणवश हाम्रो सौभाग्य कुरा पनि हो दिप गुरुङ दाई हुनुहुन्छ, दाईलाई हामीले स्वागत गर्दैछौँ। हजुर तपाईँहरू त्यहाँ हाम्रो सिट खाली गर्दै त्यही हो, अब दाईहरूलाई वेलकम गर्नको लागि हामी अगाडि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ सबैजना मनको चाहना कति घरमा चाहिँ आइदिनु होला सम्झेर अब निर्जला यदि आज अन्तिम दिनमा नि अब यो हाम्रो टिम हो, यो टिममा निर्जला छुट्नु भयो नि निर्जलाले कुनै गीत लेख्न लाउनु नि एक महिना लगाइदिन्छु दुवैजनालाई मैले बिदा गर्छु, तपाईँ जानुहोस् होइन हामी आउँदै गर्छौँ र यता हामी कुराकानी गर्दै गर्छौँ। एकदम शुभकामना छ पहिलो भिडियो शीतल गुरुङको यो जीवन इतिहास राखेको छ, यो गीत यहाँले माया गर्नुहुन्छ भने आज छ त्यसरी हाम्रो रिना गुरुङ बहिनीले खेल्नु भएको छ भिडियो, यो भिडियोलाई अझै थप सुन्दर बनाउनको लागि चाहिँ हाम्रो अभिभावक अलिक चिन्नु पऱ्यो क्या, हाम्रो अभिभावक दिप गुरुङ दाई हुनुहुन्छ, दिप गुरुङ दाईको अहम भूमिका छ, अनि शीतलको यो अनुहार चम्किलो बनाउने हाम्रो भाउजू हुनुहुन्छ, त्यसै गरी हाम्रो शुक्र दाजुको आफ्नै घरको प्राइभेट श्रीमती हाम्रो भाउजू नै हुनुहुन्छ, त्योसँग यो गीतलाई चाहिँ अब सबैले एकछिन ध्यान मग्न भएर ध्यान एकीकृत गरेर ध्यान दिनेछौँ। सबैले सेयर गर्नु हुन, यदि धेरिसकेपछि यदि सेयर गर्नु भएन भने यहाँको औँला सुन्निने हुन्छ है फेरि विचार गर्नु होला, सबैले माया गर्नु होला। शीतल गुरुङको पहिलो भिडियो डान्सिङ बिट है सिरिज गीतलाई खेलेको छ, अब तपाईँभन्दा आएर यो नै भने मैले गाडी मेरो साथी हो, अब हाम्रो सहकारी थापेको छ, लगायत अब धेरै गीतहरू आउँदैछ, जित दाईसँग जोडिएको धेरै गीतहरू छन्, अझ शुक्र तामाङ दाईसँग अझै जोडिनु पाएको शीतल गुरुङ जितको सिर्जना गरौँ नि, अब सहकारी हामी दिँदै हो शीतललाई सिर्जना मात्र गर्नु भएन, यो गीत अझै मिठो बनाएर गाउनुहुने सबै यो गीतको व्यवस्थापन गर्नुहुने हाम्रो अभिभावक शीतल तामाङ दाईले पनि अगाडि आउनु भएको छ, अनि त्यसै गरी शुक्र दाईको अभिन्न अङ्ग आज
मेरो दाइ मलाई फुल भयो हुन्छ कि